हेफर नेपालले पाँचवटा स्थानीय सरकारहरूसँगको सहकारीमा पाँचवटा आधुनिक वधशालाहरू निर्माण गर्ने भएको छ। हेफर नेपालले ललितपुर कार्यक्रममा एक कार्यक्रमको आयोजना गरी वधशालाहरू निर्माण गर्ने विषयमा सम्झौता भएको जनाएको हो। सम्झौता गरिएका स्थानीय तहहरूमा विराटनगर, भरतपुर, पोखरा, बुटवल, कोहलपुर रहेको छ। वधशालाहरू सार्वजनिक निजी उत्पादक साझेदारी मोडल अन्तर्गत सञ्चालन हुने जनाइएको छ। सार्वजनिक क्षेत्रबाट सामाजिक उत्तरदायित्वको भूमिका अन्तर्गत जनतालाई स्वास्थ्य तथा सफा मासु उपभोगका लागि भौतिक संरचनाहरू निर्माणमा लगानी रहने जनाइएको छ। उक्त वधशाला निर्माणका लागि स्थानीय सरकार र प्रदेश सरकारका तर्फबाट 32 करोड रुपियाँ भौतिक संरचना निर्माणका लागि बजेट विनियोजन गरिएको उल्लेख गरिएको छ। कार्यक्रममा कृषि मन्त्री वधशालाहरू निर्माण गर्ने, स्वास्थ्यकर पशु मात्र अन्य देशबाट भित्र्याउने सरकारको रणनीति रहेको बताएका छन्। उनले सरकारले ल्याएको नियमले सबै पालना गर्नुपर्ने बताएका छन्। त्यसो भने होइन भने यसलाई काहीँ न काहीँ कमसेकम यसको केही अंश त कार्यान्वयन गरौँ भनेर ल है तपाईँहरूले सर्टिफिकेट त ल्याउनुहोस् यो स्वच्छ छ अथवा यो चाहिँ ओरिजिन यहाँको हो हामीले बेचेका हौँ सम्बन्धित देशले अथवा बेच्न यसलाई अनुमति छ यति त चाहियो नि त भनेर हामीले फाइटोसेन्ट्री सर्टिफिकेटको कुरा गऱ्यौँ। कुरा गर्न साथ अघि भन्नुहुन्थ्यो टिक्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्नुभएको छ। म त ढोक्कै छु टिक्छु हेर्नुहोस् अरूको जिम्मा लिन्न होइन मलाई त मतलब छैन यो किनभनेदेखि हामीले उत्पादन गर्न पनि नसक्ने त्यसपछि संसारभरिको रोग हुल्नको लागि अनुमति दिन त सकिँदैन नि त त्यो हाम्रो लागि पनि लागु होस्। हामी जुन जुन अभिसन्धिहरूमा हामीले हस्ताक्षर गरेका छौँ डब्लुटिओको हामी सदस्य छौँ अरू राष्ट्र पनि होलान् तिनीहरूलाई पनि त्यो नियम लागु हुन्छ होला। त्यसो हो भने हामी सानो राष्ट्र अलिकति उत्पादनमा कमजोर भएको कारणले कानुन कारण गर्दिन भन्न त भएन नि त। खसी बाख्रा उत्पादक महिला किसानहरू र मासु व्यवसायीहरूका तर्फबाट वधशाला सञ्चालनका लागि 22 करोड रुपियाँ भन्दा बढी सेयर रकम प्रतिबद्धता जनाएको हेफर नेपालले उल्लेख गरेको छ।